नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि यसै समयमा हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनको लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाले मात्र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिनु र समाजवाद उन्मुख लोक कल्याणकारी राज्यको परिकल्पना गरिएकोले पनि स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञको सल्लाह सुझाव र साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। कोभिड-19 महामारीको त्रासले विश्वव्यापी रूपमा मानसिक रोगीको सङ्ख्या बढाएको तथ्याङ्कहरू आइरहेको छ। सङ्क्रमणको महामारी अझै रोकिएको छैन। कोभिड-19 को त्रासले मानसिक रोगको महामारी आउँदैछ र त्यसको सङ्केतहरू देखिन थालिसकेको तथ्य विश्व स्वास्थ्य सङ्गठनले नै सार्वजनिक रूपमा उजागर गरेको छ। कोभिडसँगै बढेको मानसिक स्वास्थ्य समस्याबारे हामीले पछिल्ला केही श्रृङ्खलाहरूमा चर्चा गर्दै आइरहेका छौँ। आज पनि हामीले एकजना विज्ञसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। नेपालमा कोरोना सङ्क्रमितको आयुर्वेदिक पद्धतिबाट समेत उपचार भइरहेको छ र बिरामीको निको हुने दर पनि बढिरहेको छ। कोरोना उपचारमा आयुर्वेदिक औषधिको प्रभाव कस्तो छ, यो विषय पनि आज हामीले समेटेका छौँ। साथै प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशङ्कर चौधरी हालै कोरोना सङ्क्रमण मुक्त भएर कोरोना विशेष अस्पताल बुटोलबाट डिस्चार्ज हुनुभएको छ। उहाँको आइसोलेसन अनुभव पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा भने कोभिडसँगै बढेको मानसिक स्वास्थ्य समस्या समाधानबारे विशेष सामग्री। कोरोना महामारीको समयमा कोरोनासँगै अन्य शारीरिक तथा मानसिक स्वास्थ्य पनि उत्तिकै चिन्ताको विषय बनेको छ। महामारीको समयमा शारीरिक रूपमा कुनै समस्या नभए पनि मानसिक स्वास्थ्य समस्या देखिन सक्ने विज्ञहरूको भनाइ छ। कोभिडसँगै मानसिक समस्या निकै बढेको छ। यो अझै बढ्दै जाने प्रक्षेपण समेत गरिएको छ। कोभिड-19 प्रकोप फैलिएको ठाउँमा यसले बढी समस्या सृजना गरेको छ। संक्रमितका परिवार र समुदायको मनोविज्ञानमा पनि उत्तिकै असर परेको छ। नेपालमा धेरै जस्तो मनोरोगीहरू उपचारबाट वञ्चित छन्। मानसिक रोग विशेषज्ञहरूले मानसिक स्वास्थ्य समस्यालाई नलुकाउन आग्रह गरेका छन्। क्वारेन्टाइनमा एक्लै बस्ने, सामाजिक सञ्जाल र सञ्चार माध्यममा फैलाएका कोभिड-19 सम्बन्धी भ्रामक समाचार र सूचनामा बढी झुन्डिने व्यक्तिहरूमा पनि यस्ता समस्या देखिएका छन्। कोरोना सङ्क्रमण मुक्त भएर समुदायमा फर्केका व्यक्तिलाई परामर्शको खाँचो छ। कोभिडसँगै बढेको मानसिक समस्या समाधानबारे हामीले पाटन अस्पतालका कार्यकारी निर्देशक एवं मानसिक रोग विशेषज्ञ डाक्टर रवि साक्यसँग संवाद गरेका छौँ। कुनै पनि समस्या हुँदाखेरि डर, त्रास हुनु, त्योसँग सम्बन्धित तनाव हुनु भनेको त्यो एउटा स्वाभाविक प्रक्रिया नै हो, हैन? जो मान्छे सजग छ, जसले बुझ्न सक्ने क्षमता राख्दछ, तिनीहरूलाई चाहिँ त्यो चिन्ता हुनु स्वाभाविक हो र चिन्ता एक हदसम्म हुनु पनि पर्छ, हैन? यदि हामी अब त्यसमा डर, चिन्ता नै नमान्ने हो भने त हामी सबैजना मूर्ख हुन्छौँ। त्यसैले सर्टेन डिग्रीको चिन्ता, सर्टेन डिग्रीको पीर अनि अलिकति उदासीपना, अलिकति रिस हुनु त्यो स्वाभाविक पनि हो। तर कहिले गएर चाहिँ हामी यो चिन्ता, तनावहरू चाहिँ बढी भयो भन्छौँ भन्दाखेरि जब उसले त्यो समस्यालाई जुझ्नलाई सही कदम गर्नुको साथै झन् त्यसको ठिक उल्टो, त्यसको झन् प्रत्युत्पादकहरू कार्यहरू गर्न थाल्यो, त्यसले गर्दाखेरि उसको दैनिक दिनचर्यामा नै खराब हुन थाल्यो भने हामी त्यसलाई अत्याधिक तनाव अथवा अस्वाभाविक तनाव भन्छौँ, हैन? अब तपाईँले भन्नुभयो जस्तै अब धेरैजनाको त यो स्वाभाविक रियाक्सन हो र त्यो चिन्ता हुनु पनि पर्छ नै भन्छु म। र केहीलाई चाहिँ अस्वाभाविक चिन्ता पनि भएको छ, है? यो हामी के भन्छौँ भन्दाखेरि यो एउटा एबनर्मल सिचुएसनमा एउटा मान्छेले नर्मल रियाक्सन गर्ने हो, त्यो तनाव हुनु स्वाभाविक हो। अहिले यो कोरोना सङ्क्रमण पछि देखिएको एउटा डरको नतिजा भनौँ अथवा चाहिँ यसको
प्रतिक्रियाको रूपमा यो डरले देखाएका समस्याहरू चाहिँ एकदमै धेरै जटिल देखिरहेका छन् होइन। यो डर कम गर्नको निम्ति के गर्नु पर्ला डाक्टर साहब? यो एक हिसाबले चाहिँ मैले अघि परिभाषित गरेको अलि अस्वाभाविक अथवा अत्याधिक तनावमा चाहिँ पर्न आउँछ होइन। अब तनावलाई जुझ्नको लागि चाहिँ एकदम सिम्पल फर्मुला के छ भन्दा जे चिजले तनाव हो त्यसलाई समाधान गर्ने हो होइन। तपाईँलाई कोरोनासित डर लाग्ने सायद अब कोरोनाको उपचार आइदिएको भए यो डर तुरुन्तै भोलिदेखि हामी सबैजनाको जान्थ्यो नै होला। अब तर दुर्भाग्यवश यसको उपचार अब भ्याक्सिनहरू अहिले पनि तुरन्त नभइहाल्ने होइन भएको हुनाले अब यो दिन प्रतिदिन यो कोरोनाले गर्दाखेरि अब हताहत हुन थाले, मान्छेहरू मर्न थाले भने यो जुन समाचारहरू छन् बढ्दै गएपछि उनीहरूलाई डर लाग्नु त स्वाभाविक नै हो। तर यो कुनै पनि तनावलाई चाहिँ अब मैले अघि भने जस्तै कसरी यसलाई चाहिँ सम्हाल्नु पऱ्यो भन्दाखेरि यसको समाधानतिर जाने हो है। अब तुरुन्त चाहिँ हामीसँग भ्याक्सिन औषधिहरू यो समाधान नभएपछि अब यसबाट बच्ने हो होइन। अथवा हामी अहिलेको लागि चाहिँ समाधान भनेको नै आफूलाई रोग लाग्न नदिनको लागि चाहिँ सठिक स्टेप्सहरू लिने हो। र यसको लागि अहिले हामीसँग भएको भनेको प्रिभेन्सन हो होइन। प्रिभेन्सन भनेको सबभन्दा त यो कोरोनाको बारेमा जे जति पनि अहिले वैज्ञानिक तथ्यहरू छन् त्यसलाई अलि हामीले बुझ्न सक्नु पऱ्यो र त्यही अनुसार त्यसबाट बच्नको लागि के छ भन्ने चाहिँ कुराहरू छ त्यही आत्मसात गर्ने हो। र यसमा त्यो धेरै कम्प्लिकेटेड छँदै छैन। यसमा अब सधैँ हामीले कुरा गरिरहेको हो मास्क लाउने, एउटा फिजिकल डिस्टेन्सेस यो एटलिस्ट पनि चाहिँ 3 फिटभन्दा पर बस्ने होइन। अनि त्यसपछि सबै चिजहरू कहीँ छोइसकेपछि बारम्बार हात धुने अथवा सेनिटाइजर युज गर्ने। अनि त्यसपछि आएर खानाहरू खाँदाखेरि पनि राम्रोसँग पकाएर खाने, यी 3-4वटा बेसिक छ। त्यो गरेपछि हामी त्यसबाट सुरक्षित हुन्छौँ नि होइन। सिम्पल कुरा। तपाईँ पोजिटिभ मान्छेसँग पनि अब तपाईँ नजिक परे तापनि त्यो 3 फिटभन्दा नजिक पऱ्यो भने पनि यदि त्यो मान्छेले मास्क लाछ र तपाईँले पनि मास्क लाछ भने त्यसको त्यो 3 फिटभन्दा भित्र नजिक पर्दाखेरि पनि तपाईँले कुरै गरेर तापनि 15 मिनटभन्दा कमको चाहिँ तपाईँ एक्सपोजर छ भने यु आर स्टिल सेफ होइन। इट्स मोर देन 99% सेफ। यस्तो फ्याक्ट्सहरू चाहिँ जान्नु पऱ्यो मान्छेहरूले है। यो अहिले चाहिँ सबै मान्छे डराएको चाहिँ कारण के भन्दाखेरि यसलाई एकदम भयावह रूपमा उहाँहरूले लिइरहेछ। मानौँ कि तपाईँको कोरोना भएको मान्छे चाहिँ एकदम तपाईँ चाहिँ 10 हात परबाट चाहिँ ऊ हिँड्यो भने पनि तपाईँलाई सरिहाल्छ कि भने जस्तो यो चाहिँ मिसकन्सेप्सन्सहरू भएको हुनाले पनि मान्छेहरू बढी तराएको हो। र उहाँहरूको व्यवहार पनि सायद यही मिसकन्सेप्सनबाट नै आएको जस्तो लाग्छ। त्यसैले छोटकरीमा भन्नु पऱ्यो भने योबाट डर कम गर्नुको लागि यसको बारेमा सही जानकारी लिनु पऱ्यो र यसबाट बच्नको लागि चाहिँ सही स्टेप्सहरू लिनु पऱ्यो। त्यसपछि हामी सुरक्षित हुन्छौँ नै। हजुर। तर डाक्टर साहब अब अहिले यो सन्दर्भमा हामीले कुरा गरिराख्दाखेरि कति मान्छेहरूलाई जुन एउटा एकदमै डर लाग्ने समस्या छ नि त्यो डर चाहिँ अब अहिले सोसियल मिडियाहरूमा लगायत अब टेलिभिजन रेडियोहरूमा फोन गर्दाखेरि पनि कोरोनाबाट बच्नको निम्ति यसो गर्नुहोस् भनेर त्यो कुराहरू पनि इन्फर्मेसनहरू पनि पुगेको अवस्था छ। त्यो कुराहरू पुग्दै पनि मान्छेलाई एउटा यो डर उत्पन्न भइरहेको छ नि। यो कुरालाई चाहिँ कतै हामी मनोरोगसँग पनि जोड्न सक्छौँ कि सक्दैनौँ? यो जुन अथोरिटी हाम्रो गभर्मेन्ट भन्यो इभन हाम्रो मिडियाजहरूले सबैलाई सहजै हामी विश्वास गर्ने अवस्था छैन कि त्यसले गर्दा पनि हामीलाई प्रब्लम भइरहेछ होइन। र मान्छेहरू पनि प्राय मान्छेहरू कसलाई पत्याउने कसलाई नपत्याउने भन्ने पनि अन्योलमा छन् है। अब हुन त यो रोगै नयाँ भएको हुनाले हामीले हरेक दिन हिजो एउटा ठिक भनेको भोलिपल्ट यो होइन कि भन्ने अवस्था नै हो होइन। यो अन्योलता चाहिँ पक्कै पनि छ। र त्यसमाथि पनि अब हामी जस्तो देशमा जहाँ अब यो जुन आधिकारिक गभर्मेन्ट मिडिया भयो इभन होइन अब यो पत्र पत्रिकालाई पनि सबैले सहज त्यति चाहिँ विश्वास नगरेकोले नै यो यसमा प्रब्लम भइरहेछ। जब हामी विश्वास गर्दैनौँ त हामी अझ बढी इन्सिक्योर फिल त गर्छौँ नै होइन। अब त्यस बाहेक पनि म अब यो फिल्डमा हामी उपचारको क्षेत्रमा हामी अगाडि बसिरहेको हुनाले यो मान्छेहरूलाई अर्को सबैभन्दा डर चाहिँ के भन्दाखेरि अब मलाई रोग लाग्छ लाग्यो मैले उपचारै नपाउने हो कि भन्ने पनि एकदमै डर त्रास छ होइन। र यो कोभिडको त उपचार पाउँदैन त्यो मात्र होइन कि अरू रोगहरू पनि केही लाग्यो भने मैले उपचारै नपाउने अवस्था हो कि भन्ने यो यस्तो किसिमको इन्सिक्योरिटी र एकदम निराशावादी विचारहरू चाहिँ एकदम फैलिएकोले पनि मान्छेहरू बढी त्रसित भएको म चाहिँ त्यसरी बुझ्दछु। हजुर। सूचना प्रवाह चाहिँ राम्रोसँग हुनु पर्यो भन्ने कुराहरू भयो। त्यो पनि हो इफेक्टिभ पनि भएन कि भनेको अब तपाईँले अघि कुरा निकालिहाल्नुभयो। अब अहिलेको जमाना के छ भन्दाखेरि यो आधिकारिक यो सूचना प्रवाह भन्दा पनि बढी यो सोसियल मिडिया यो जुन फेसबुक भाइबर इन्स्टाग्राम यस्तो चिजहरू चाहिँ अझ बढी भाइरल हुन्छ सजिलै होइन। र अब यो आधिकारिक चिजहरू हामी त्यति इफेक्टिभली दिन नसकेको हो कि भन्ने नै छ है। अब कसैले चाहिँ अब भने अहिले पनि
थुप्रै मिडियामा चाहिँ यो कोरोना भनेको त यो अफवाह हो भन्ने जस्तो त्यो सबैले मान्छेहरूले पत्याइरहेको अवस्था छ होइन। एकदम तपाईँलाई अब एकदम छक्क पर्दैछ, एकदम पढे लेखेको मान्छे ठुल्ठुलो मान्छेहरू पनि यो होइन भन्ने जस्तो त्यसरी पनि पछि लागिरहेछन् होइन। अब यो जुन आधिकारिक तिनीहरू चाहिँ इफेक्टिभ नभएको भनेरै मान्नुपर्छ हामीले होइन। गरिरहेछौँ तर समहाउ पिपल आर नट ट्रस्टिङ देम है। त्यसमा हामीले अझ अरू केही ट्रस्ट चाहिँ जित्ने चाहिँ केही स्टेप्सहरू अझै लिनु एकदम जरुरी छ जस्तो मलाई लाग्छ। जस्तो यो डर समाधान गर्ने एउटा उपाय भनेको चाहिँ अहिले अब न्युज सामाजिक सञ्जालमा जसरी एउटा समाचारहरू आइरहेका हुन्छन्, पोस्टहरू आइरहेका हुन्छन्, ती चाहिँ सकारात्मक हुनु पर्यो भन्ने कुराहरू पनि छन् होइन। यहाँले हेर्दाखेरि चाहिँ जसरी एउटा व्यक्तिले पोस्टहरू गर्छ, भिडियोहरू गर्छ, त्यो कसरी गर्नु पर्ला, के कुरामा संवेदनशील हुनु पर्ला? यो हरेक व्यक्तिले त अवश्य पनि हामी सबैजना चाहिँ मेरो पोस्टले के इफेक्ट पर्ला भने अलिकति सोच्न त एकदमै जरुरी छ, हामी सबैको दायित्व पनि हो होइन। तर यसबाहेक पनि हाम्रो जुन जिम्मेदार मिडियाहरू छ, मिडियाहरूले पनि यो जब नकारात्मक फैलिन्छ नि तुरन्त खण्डन गरेर कसरी यसलाई फैलिनबाट बचाउने भन्ने कुरा चाहिँ मिडियाले एक्टिभ रोल लिन सक्छ यसमा होइन। अब हामी धेरैजना मान्छेहरू चाहिँ मैले अघि भने जस्तै हाम्रो एकदम त्यो विश्वास गर्ने आधिकारिक त्यो बाटोहरू तिनीहरू हाम्रोमा विश्वासको चाहिँ एकदमै कमी छ। अब सायद त्यो बेला मौका हामीले गर्न नसकेकोले नै होला विश्वास जित्न नसकेको होइन। तर यस्तो अवस्थामा हामीले अलिकति कहिलेकाहीँ चाहिँ इन्फोर्स पनि गर्नुपर्छ, ल इन्फोर्स पनि गर्नुपर्छ होइन। यो मिथ्याका धारणाहरू चाहिँ फैलाउने र मान्छेहरूलाई अझ बढी चाहिँ घाटा हुने खालका न्युजहरूलाई त रोक्नु पनि पर्छ होला। यसलाई हामीले कसरी लिनुपर्छ भन्दा यो साधारण परिस्थिति हो, यो विषम परिस्थिति हो। अझ कम्पेयर नै गर्ने भने दिस इज जस्ट लाइक अ वार, यो एउटा एक किसिमको युद्ध पनि हो यो होइन। भनेपछि अब यो मिडियालाई चाहिँ हामीले एकदम यसलाई चाहिँ बुद्धिमानीपूर्वक यसको सदुपयोग गर्नुपर्छ। अब हामी सबैलाई थाहा छ युद्धमा आफ्नो के अरे वारियर्सहरू आफ्नो जनताको चाहिँ मनोबल बढाउनलाई कहिलेकाहीँ त प्रोपागान्डा गर्छन् मान्छेहरू होइन। मैले अब प्रोपागान्डा गर्नु त भने होइन, तर सही चिजलाई नै हामीले त्यसलाई अझ चाहिँ इफेक्टिभली चाहिँ जाने चाहिँ उपायहरू पक्कै पनि सबैजनालाई हामीले सोच्नुपर्ने अवस्था चाहिँ छ होइन। किन हाम्रो ठुलो अब सरकारी चाहिँ वक्तव्यहरूलाई नपत्याइकन मान्छेहरू एउटा कसैले चाहिँ फेसबुक स्टेटस राखेको चिजलाई चाहिँ उनीहरू किन त्यसरी बढी चाहिँ त्यसको पछि जान्छन् भन्ने कुरामा चाहिँ हामीले यो सजग भएर यसलाई यो संयन्त्र चाहिँ विकास गर्नुपर्छ। कोरोनाको कारणले मानिसहरूलाई एउटा डर उत्पन्न भएको छ, यसको एउटा नकारात्मक असर चाहिँ भनौँ न जो फ्रन्ट लाइनमा काम गरिरहनु भएका स्वास्थ्य कर्मीहरू हुनुहुन्छ अथवा चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई पनि परेको छ होइन। उहाँहरूको पनि एउटा मानसिक अवस्था चाहिँ अहिले कमजोर भइरहेको अवस्था छ। कालान्तरमा गएर कस्तो प्रकारको यसको चाहिँ असर देखिन्छ जस्तो लाग्छ यहाँलाई? मैले अहिले सबभन्दा ठुलो समस्या अथवा चुनौती भेटिरहेको यही नै हो। स्वास्थ्यकर्मीले त झन् सुरक्षित भएर उनीहरूलाई ह्यान्डल गरेको हुन्छ होइन, आफूलाई नसरोस् भनेर सबै चिज गरेको हुन्छ। उनीहरूले त झन् सार्दैन। बरु चाहिँ तपाईँले नचिन्ने मान्छे कोही नगर्ने मान्छे उसलाई लागिसकेको पर तपाईँलाई थाहा पनि हुँदैन होइन। स्वास्थ्यकर्मीले त कमसेकम मलाई सरेको छ भन्ने पनि उनीहरूलाई थाहा हुन्छ, मैले सार्न सक्छ भन्ने सबै कुराहरू उनीहरूलाई थाहा भएको हुनाले सावधान अप्नाएका हुन्छन्। त्यसले उहाँहरूसँग डराउनु पर्दैन। र अघि मैले सुरु पनि गरेँ, अहिले भ्रम चाहिँ के भयो भन्दाखेरि त्यो तपाईँ चाहिँ यो टोल्न छिमेकमा मात्र बसी मात्रै दियो भने त्यसलाई सारिदिन्छ भन्ने कुरा भयो है। यसमा मैले फेरि एकचोटि रिन्फोर्स गर्न चाहेँ, यो जब चाहिँ एरोसोल मतलब मान्छेको सासबाट त्यो भाइरस भएको कणहरू चाहिँ तपाईँको नाकसम्म पुग्यो भने अनि बल्ल सर्ने हो है। अब त्यो नाकसम्म पुग्नलाई हाछ्यौँ गर्दाखेरि पनि मैले त्यो 3 फिटको डिस्टेन्स भनेको त्यो हामी हाछ्यौँ गर्दाखेरि त्यो पार्टिकल चाहिँ 3 फिटभन्दा पर जाँदैन है। अनि त्यसै गरी त्यो हामीले खोकेको पनि 3 फिटभन्दा पर जाँदैन, यो हो कुरा है। अनि हात धुनु भनेको पनि अब केही गरी मैले हाछ्यौँ गरेर कहीँ कन्टामिनेट भइरहेछ भने त्यो छोएर तपाईँले फेरि नाक छुनुभयो भने त्यसले सार्ला कि भनेर हात पहिला धोइदियो भने त्यो बच्छ भन्ने कुरा। यो सिम्पल कुराहरू मान्छेले नबुझेर नै यो यस्तो यो भयावह सबैजनाको चाहिँ व्यवहारहरू आइरहेछन् होइन। अब यही हो, हामीले कन्भिन्स गराउन सकेनौँ, हामीले यो मान्छेहरूलाई चाहिँ सही ढङ्गले चाहिँ एजुकेट गराउन सकेनौँ। तर यो त्यो भनेर हामीले नेपालमा मात्र यो वर्ल्डभरि नै च्यालेन्ज छ है। अब कस्तो पढी लेखेको देशहरूमा पनि हामी मास्क लाउँदैनौँ भन्ने चाहिँ विरोध गर्नेहरू पनि छन् होइन। यो मैले अब हामीले कसरी बुझ्नु पऱ्यो भन्दा यो विषम परिस्थिति छ, मान्छेहरूको यो चिन्ताको रियाक्सन पनि हो। र मैले अघिको प्रश्नमा मैले भन्न बिर्सेको यो रोगी भन्ने कि नभन्ने भन्ने कुरामा कसैको चाहिँ रोगको परिभाषाभित्र पर्छ है। मानसिक रोग हामी कसरी परिभाषित गर्छौँ भन्दाखेरि कुनै पनि व्यवहार तपाईँको कुनै पनि सोच विचारले
तपाईँलाई अब घाटा गरिरहेछ, तपाईँको रहनसहन, तपाईँको दैनिक दिनचर्यामा चाहिँ एकदमै नोक्सान गरिरहेछ भने अब त्यो चिजले परिवर्तन गर्नुपर्छ र उसले गर्न सक्दैन भन्ने चाहिँ त्यो कन्सेप्ट आइसकेपछि त्यसलाई रोग मान्नुपर्छ। र हामीले पनि दिनहुँ जसो यो अस्वाभाविक र एकदम रोगकै परिवेदीभित्र पर्ने डर चिन्ताहरू चाहिँ हामीले झेलिरहेछौँ र हामीले उपचार पनि गरिरहेछौँ। जस्तै एउटा उदाहरणको लागि एकजना मान्छेले चाहिँ अब त्यो मलाई भइ नै सक्यो भनेर चाहिँ उसलाई चाहिँ एकदम डर लागेर अनि उसले आफूले छोएको सामान भन्दै कोठाको सामानहरू सबै फाल्न थाल्यो है, कोठाको चाहिँ तन्नासन्नाहरू सबै जलाउन थाल्यो। मलाई लागि नै सक्यो भनेर है, अब बाहिर पनि गएको छैन तर उसलाई लागिसक्यो भने अब यो यस्तो किसिमको अस्वाभाविक रूपको भ्रम र डरहरू पनि हुन्छन् जसलाई हामीले उपचारै गर्नुपर्ने हुन्छ होइन। अनि कोही अब डर भनेर कस्तो भन्दाखेरि एकदम सुत्नै नसक्ने, खानै नसक्ने, उसले राम्रोसँग केही अरू सोच्नै नसक्ने, उसको आफ्नो जिम्मेवारीहरू केही वहनै गर्न नसक्ने होइन, त्यस्तो भयो भने हामी अब यसलाई रोगको दायराभित्र त राख्छौँ नि। र कोही अब एकदम उदास र निराश हुने, अब त हामी सबै मर्ने नै भयौँ, अब यो संसारै रहँदैन भन्दै अस्वाभाविक रूपमा उदास निराश हुने होइन, यस्तो भयो। अनि कहिलेकाहीँ त अनि एकदम फ्र्याङ्क हामी साइकोसिस भन्छौँ होइन, उहाँलाई यस्तो भ्रम भइसक्यो कि अब यो रोग भनेको त्यो अघि मैले सुरु भने जस्तै यो चाहिँ कसैको चाहिँ कन्स्पिरेसी हो, हामी सबैलाई चाहिँ मान्छेहरूले चाहिँ उल्लु बनाइरहेछ भने एकदम भ्रम नै के, उसलाई जति बहस गरे पनि त्यो भ्रमबाट टस्न मस हुने र उहाँहरूलाई पनि सायद रोग लागेको पनि हुनसक्छ। यो यसरी सबैजनाहरूलाई चाहिँ गडबड भइरहेछ। र मैले अघि भने जस्तै जब तनाव चिन्ता भयो उहाँहरूले गलत हिसाबले त्यो तनाव चिन्तालाई चाहिँ ह्यान्डल गरिराख्नु भएकोहरूलाई चाहिँ हामीले रोगको परिभाषा राख्नुपर्छ। जस्तै कोही तनाव भयो भने अब एकदम अस्वाभाविक रूपमा लागु पदार्थको सेवन गर्दैछन्, बिहानैदेखि लागु पदार्थले भुलेर बसेका छन् भने यिनीहरूलाई पनि अब रोग भयो, उहाँहरूलाई पनि मद्दत गर्नुपर्छ भन्ने कन्सेप्टले उहाँहरूलाई रोग लाग्यो भनेर भन्न सकिन्छ। डाक्टर साहब, जस्तो अहिले अब कालान्तरमा गएर चाहिँ जो अहिले फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, लगायतका समग्र व्यक्तिहरू जो अग्रपङ्क्तिमा रहेर काम गरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ कोरोना सार्न सक्ने सम्भावित व्यक्ति भनेर समाजले एउटा अथवा चाहिँ धेरै व्यक्तिले नराम्रो व्यवहार गरिरहँदाखेरि कालान्तरमा यसको असर के होला त? मैले इमिडिएटली भोगिसकेको मैले असर त मैले भनि नै हालेँ। अब यो हाम्रो अर्को पुस्ताले चाहिँ यो यी फ्रन्ट लाइन जागिर चाहिँ रोजमुला भनेर चाहिँ फर्स्ट चोइस चाहिँ नगर्ला भन्ने म चाहिँ अहिले नै सहज रूपमा अनुमान गर्न सक्छु होइन। अब यो हामी सबैलाई थाहा पाएको हो, यो पेसामा मान्छेहरू पैसा मात्र होइन, कहिलेकाहीँ यसमा इज्जत छ भनेर त्यो भावले पनि गइरहेको हुन्छ होइन। यो जस्तै होइन, डाक्टर बन्यो भने इज्जत हुन्छ, नर्स भयो भने इज्जत हुन्छ, म आर्मीमा गयो भने मेरो इज्जत होला भने अब हामीले देखिरहेछौँ कि अब पैसा त पाएन इज्जत पनि पाइरहेको छैन होइन। र त्यस्तै पायो भने त अझ तपाईँलाई चाहिँ दुर्व्यवहार समेत गर्ने भएपछि अब भोलि यस्तो प्रोफेसनमा जाउँ र भनेर चाहिँ हामीले हाम्रो भावी पिँढीहरूलाई चाहिँ हामी प्रोत्साहन गर्न हामीलाई पक्कै पनि कठिनाइ हुन्छ भन्ने चाहिँ हामीले सहजै अनुमान गर्न सक्छौँ। अब अहिले गरिरहेको मान्छेहरू 20औं वर्ष काम गरेको मान्छे त अब मैले बेकारमा आएँ, म छोडेर गए हुन्छ भनेर सोचिरहेको अवस्थामा भोलि भावी हाम्रो समाजले यसलाई कसरी बढावा दिन्छ भने त्यो त हेर्न बाँकी नै छ र यसले पक्कै पनि हामीलाई कठिनाइ चाहिँ ल्याउँछ भन्ने मलाई लाग्छ होइन। त्यो बाहेक चाहिँ अब यो एक किसिमले चाहिँ सबैजना तनावमा भएको हुनाले यो एक किसिमको के भने यो एबनर्मल एडाप्टेसन भन्छौँ हाम्रो भाषामा होइन। यो चिज तनावलाई जुझ्न चाहिँ सबैजनाले गलत तरिका अप्नाइरहेको भन्ने इन्टरप्रिटेसन पनि लिन सक्छौँ है। अब यसमा यो गरेर यसबाट कसैलाई पनि फाइदा हुँदैन है। अब न त अब स्वास्थ्यकर्मीहरूलाई नै आरामसँग उहाँहरूले चाहिँ हौसला दिएर जोस जाँगर काम गर्न सक्नुहुन्छ र भोलि आएर मैले अघि भने जस्तै यो प्रोफेसनै नजाउँ भन्ने जस्तो अवस्था त भइ नै हाल्यो। त्यो प्लस अब यो तपाईँले त अब बुझि पनि हाल्नुभयो नि, स्वास्थ्यकर्मीले मात्र त सार्ने होइन नि, जब कम्युनिटीमा जान्छ त तपाईँको आफ्नो दाइ भाइ सबैले सार्छ भोलि होइन। यसलाई यस्तो किसिमले हामीले नेगेटिभमा लिँदाखेरि हामी कसैलाई पनि फाइदा हुँदैन। कोरोनाकै असरको कुरा गर्दाखेरि अहिले अब प्रत्यक्ष असरहरू हामीले चर्चा गऱ्यौँ, तर अप्रत्यक्ष असर चाहिँ जस्तो भनौँ मानिसहरूको आर्थिक अवस्था चाहिँ कमजोर हुँदै गइरहेको छ, आय स्रोतहरू अब घट्दै गइरहेको अवस्था छ अथवा बन्द भएको अवस्था छ। यो कारणले गर्दाखेरि मानिसहरूमा एउटा डिप्रेसिभ खालको समस्या पनि देखिरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यो असर कम गर्नको निम्ति हामीले के गर्नु पर्ला? यसलाई समस्त रूपमा कसरी हामीले हेर्न सक्छौँ भन्दा यो एक किसिमको क्रोनिक स्ट्रेस भइरहेछ होइन। रोग त भयो, रोगले मलाई आक्रान्त पार्ला, रोग लाग्ला, उपचार नपाउला भन्ने त छँदैछ। र त्यसको साथसाथै जुन हामी यो रोगको लागि लड्नको लागि हाम्रो सबैजनाको लाइफस्टाइल चेन्ज भएको छ नि होइन,
यो यसले चाहिँ सबै क्षेत्रमा नै इफेक्ट गरेछ। अब बच्चाहरूले पढ्न पाएको छैन, हामीले कतिजनाले जागिर खान पाएको छैन, जागिर खानेले पनि तलब पाएको छैन होइन। यो ओभरअल हाम्रो लाइफस्टाइल पुरै चेन्ज भएको छ है, हाम्रो कल्चरहरू सबै चेन्ज भएछ। अब कतिलाई पिर परेर अब दसैँ कसरी मनाउने भने जस्तो होइन, जो हाम्रो आफ्नो कल्चरल प्र्याक्टिसेसहरू सबै चिज हामीले चेन्ज गर्नु परेको छ। र यो मल्टिपल फ्याक्टर्सबाट चाहिँ हामीलाई सबैतिरबाट चाहिँ एक किसिमको क्रोनिक स्ट्रेस चाहिँ भइरहेछ यसमा होइन। र यसको समाधान पनि हामीले तत्काल देखिरहेको छैनौँ। र यसले गर्दाखेरि मान्छेमा चाहिँ अन्योलता हुनु, हेल्पलेसनेस फिलिङ हुनु, अनि ला मैले के पनि गर्न सकिनँ, मसँग के पनि शक्ति नै छैन त्यो गर्नको लागि भने जस्तो एक किसिमको हेल्पलेसनेस आउनु, त्यो एक किसिमले त स्वाभाविक पनि हो। तर कसैलाई तपाईँले भने जस्तै अस्वाभाविक रूपमा नै यो चाहिँ होपलेस हुनु होइन, एकदमै निराशा हुनु र अस्वाभाविक रूपमा नै चिन्तित हुनु र तपाईँले भने जस्तै अब यो यसरी दुःख पाउनुभन्दा त सायद चाहिँ यो मर्दाखेरि नै बरु मैले मुक्ति पाउँछु कि भन्ने जस्ता त्यो पनि हुने चाहिँ एकदमै सम्भावना छ र हामीले देखि पनि रहेछौँ यस्तो केसेसहरू पनि होइन। छोटकरीमा भन्नु पऱ्यो भने यो कोभिडले त्यो रोगको च्यालेन्ज मात्र होइन, कोभिड सँगसँगै यो ओभरअल वरिपरिको सबै च्यालेन्जेसहरू बटुल्दै ल्याएर हामीलाई झन् समस्याहरू ठुलो हुँदै गएको अवस्था पक्कै हो। हजुर, अब अन्तिममा डाक्टर साहब, अब यो कोरोनाका असरहरू धेरै छन् होइन, धेरै ठाउँमा यसले असर पुर्याएको छ, मानसिक असरदेखि लिएर शारीरिक असरदेखि लिएर सबै प्रकारका असरहरू पनि छन् होइन। अब यो कम गर्नको लागि, डर कम गर्नको लागि के गर्नु पर्ला र अब यो कोरोनाबाटै बच्नको निम्ति चाहिँ के गर्नु पर्ला? डर कम गर्ने त मैले अघि पनि भनिहालेँ, जे जति हामीले वैज्ञानिक तथ्यहरू फेला पारेछौँ र त्यसलाई चाहिँ मनन गर्नु पर्यो। यो हल्लाको पछाडि नलागौँ, यसको लागि एकदम सहज छ। आधिकारिक च्यानलहरूलाई चाहिँ पछ्यौँ र जुन पाए त्यही सोसियल मिडियाहरू यिनीहरूलाई पछ्याएर हामीले बन्द गर्नुपर्छ होइन। र हाम्रो त्यो WHO को एकदम स्पेसिफिक त्यो नै छ, यो न्युज टाइमहरू, स्क्रिन टाइमहरू लिमिट गर्नु भन्छ। यो आफैले पनि तनाव ल्याउँछ होइन, एउटा यो नै भयो। अनि त्यही वैज्ञानिक तथ्यको आधारमा के गर्न सकिन्छ भने जुन प्रिभेन्टिभ एस्पेक्ट्सहरू हामी यसलाई चाहिँ स्ट्रिक्टली पालना गरौँ है। उनीहरूले यसको यो साइन्टिफिक प्रुफ भएर नै यो सबै चिज भनिरहेको हो, यसलाई स्ट्रिक्टली पालना गरिदिउँ होइन। अब यो तनाव कम गर्नलाई त यो भइ नै हाल्यो। र अर्को चाहिँ म चाहिँ के सबैले चाहिँ अनुरोध गर्न चाहेँ भन्दाखेरि यो यस्तो खालको समस्या होइन, यो जुन डिजास्टर, यो प्रकोप भनौँ, पेन्डेमिक भनौँ, हाम्रो मानव जातिले योभन्दा अगाडि पनि थुप्रै झेलेर गइसकेको छौँ र हामी मानव जातिले यसलाई झेलेर पनि यसबाट हामी खरो उत्रेर फेरि हाम्रो सभ्यता चाहिँ कायमै भएको अवस्था छ होइन। हामी पछिल्लो नजिकैको हेऱ्यो भने पनि यस्तै खालको ठुलो 100 वर्ष अगाडि भयो हो, त्यसले धेरै क्षति त गर्यो, मान्छे धेरै मऱ्यो, तर चाहिँ मान्छेहरू त्यस बावजुद पनि हाम्रो सभ्यता कायम नै रह्यो होइन। अब अहिलेको त हामीसँग अझ बढी हामीसँग स्रोत साधनहरू भएको अवस्था हो। यसको ढिलो चाँडो यसको समाधान त आउँछ होइन। र समाधान नै नआउँदाखेरि पनि यो त्यस्तो विघ्न चाहिँ पहिलाको जस्तो डरलाग्दो पनि होइन यो है। अब यसको छोटकरीमा भन्नुपर्ने भने 80%लाई सिम्टम्स आउँछ, त्यो जुन 20%लाई चाहिँ सिम्टम आएकाहरू छन् त्यसमध्येमा पनि 0.5 एभरेजमा भन्दैछु 0.5%लाई मात्र फ्याटल हो। अर्थात् 1000 जनामा मान्छेहरू 5 जनालाई चाहिँ एकदम अलि सिकिस्त रूपमा रोग लाग्न सक्छ र त्यसमा पनि हाम्रो डेथ रेटहरू भ्यारिएबल छन् होइन। त्यस्तो डरलाग्दो चाहिँ होइन यो, तर सतर्क हुनुपर्छ होइन। यो रोगै होइन भनेर चाहिँ एक किसिमले डिनायलमा बस्नु पनि भएन र रोग लाग्यो भने पनि अब बस्दैन भनेर पुरा निराश पनि हुनु भएन होइन। त्यसमा चाहिँ हामीले हाम्रो क्षमताले भ्याएसम्म हामीले सके जति चाहिँ आफ्नो कोसिस गर्ने हो र हामीले यसलाई चाहिँ कालान्तरमा हामीले जित्छौँ भन्ने त्यो चाहिँ हामीले हिम्मत चाहिँ राख्नु पर्यो सबैले। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीबाट आक्रान्त बनेको छ। नेपालमा पनि यसको संक्रमण दिनानुदिन बढ्ने क्रममा छ। कोरोना भाइरसको संक्रमणबाट बच्न हामीले स्वास्थ्य सतर्कताका न्यूनतम मापदण्डहरू अपनाउनै पर्छ। अत्यावश्यक काम बाहेक घर बाहिर निस्कनै परे कम्तीमा 2 मिटरको सामाजिक दूरी कायम गर्ने, सही किसिमले मास्कको अनिवार्य प्रयोग गर्ने र साबुन पानीले पटक पटक हात धुने वा सेनिटाइजरको प्रयोग गर्नाले हामी कोरोना भाइरसको संक्रमणबाट बच्न सक्छौं। हामी सुरक्षित रहे मात्र हाम्रा आफ्ना मान्छे सुरक्षित हुनेछन्। त्यसैले सतर्क बनौं, सुरक्षित रहौं।
कोरोना संक्रमितको उपचारको लागि आयुर्वेदिक औषधि प्रभावकारी देखिएको विज्ञहरूले दावी गरेका छन्। नेपालमा आयुर्वेदिक औषधिको प्रयोगले संक्रमित चाँडै निको हुन थालेको उनीहरूको भनाइ छ। कोरोना उपचारमा आयुर्वेदिक औषधिको प्रभाव कस्तो छ र उपचार कसरी भइरहेको छ, यसबारे सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। विश्वभर कोभिड-19 को औषधि र खोपको चर्चा चलिरहेको छ। विभिन्न मुलुक खोप परीक्षणको क्रममा छन्। निश्चित औषधि र खोपको उपयुक्त व्यवस्था नभएकोले हुन सक्छ आयुर्वेद र वैकल्पिक चिकित्साप्रति चासो बढिरहेको छ। अहिले कोरोना विरुद्ध लड्न आयुर्वेदको तर्फबाट पनि प्रोटोकलहरू निर्माण भएका छन्। कोरोना भाइरस महामारी फैलिएको बेला शरीरको रोग प्रतिरोधी क्षमता सुदृढ बनाउन यस्तो पद्धति उपयुक्त हुने दाबी यसका विज्ञहरूको छ। विभिन्न स्थानमा प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गर्न आइसोलेसन केन्द्रहरू पनि निर्माण गरिएको छ। आयुर्वेद र वैकल्पिक चिकित्सा पद्धति मार्फत कोरोना भाइरसको रोकथामका उपाय र व्यवस्थापन सम्बन्धी सरकारले निर्देशिका पनि जारी गरेको छ। कोरोना भाइरस महामारी फैलिएको बेला शरीरको रोग प्रतिरोधी क्षमता सुदृढ बनाउन आयुर्वेद औषधिको प्रयोग फलदायी हुने आयुर्वेद चिकित्सकहरूको भनाइ छ। कोरोना उपचारमा आयुर्वेद औषधिको प्रभावबारे नेपाल आयुर्वेद चिकित्सक सङ्घका अध्यक्ष डाक्टर प्रकाश ग्याउलीसँग कुराकानी गरेका छौँ। ऐनदेखि लिएर विभिन्न उसमा हाम्रो मान्यता प्राप्त चिकित्सा विधि हाम्रो जस्तो आयुर्वेद, एलोप्याथी, होमियोप्याथी र नेचुरोप्याथी यसलाई चाहिँ अब सरकारले मान्यता दिइसकेको अवस्था छ र योग चाहिँ आयुर्वेदभित्रकै विधा भयो। आयुर्वेदमा केही जडीबुटीहरू जसले स्वास्थ्य चाहिँ प्रवर्धन गर्ने, खास गरी हाम्रो रोग लाग्नको लागि तीनटा कुरा हुन्छ कि एउटा एजेन्ट हुन्छ, एउटा होस्ट हुन्छ र एउटा इन्भाइरोमेन्ट हुन्छ। अब इन्भाइरोमेन्टको कुरा हामीले वातावरणबाटै आउन नदिनको लागि सेनिटाइजर प्रयोग गर्ने गर्छौँ, मास्क लगाउने गर्छौँ, अनि त्यसपछि गएर अब हातहरू धुने, यी विविध कुराहरू चाहिँ हामी इन्भाइरोमेन्टल प्रोटेक्सन अन्तर्गत भयो होइन। अनि त्यसपछि गएर होस्ट भनेको हाम्रो शरीर, मान्छे, किनभने यो रोग बस्ने ठाउँ हामी भयौँ र एजेन्ट भनेको चाहिँ कोरोना भाइरस भयो। त्यसलाई चाहिँ होस्टसम्म पुग्न नदिने विधि अपनाउँदै पनि यदि हाम्रो शरीरमा प्रवेश गरिहाल्यो भने पनि त्यसले चाहिँ हाम्रो शरीरमा गएर क्षति गर्न नसक्ने अवस्था बनाउनको लागि सुरुदेखि नै हामीले हाम्रो शरीरको प्रतिरोधात्मक क्षमता बढाउनुपर्छ। यो रोगमा मात्र होइन कि अन्य रोगहरूको लागि पनि प्रतिरोधात्मक क्षमता जसको राम्रो छ, त्यही भएर भन्छ नि यङहरू अथवा अलिकति बलियो मान्छेहरू चाहिँ त्यति साह्रो यसलाई असर गर्दैन, बुढाबुढी रोगीहरूलाई बढी असर गर्छ। यसको मतलब घुमाउरो पाराले यसको अर्थ चाहिँ के हो भन्दाखेरि जसको आन्तरिक क्षमता अथवा प्रतिरोधात्मक क्षमता छ त्यसलाई राम्रो हुन्छ, त्यसले चाहिँ जसको राम्रो छ त्यसले चाहिँ रोगबाट प्रतिरोध गर्न सक्छ। हो त्यो बढाउने काममा चाहिँ गुर्जो चाहिँ अहिले प्रतिनिधि द्रव्य हो, एउटा यो मात्रै होइन, हाम्रो अरू पनि भनिरहेछौँ, बेसारको कुरा गरिरहेछौँ, त्रिकटुको अब यो सुठो, पिपला, मरिच भनेर अहिले अनुसन्धान हाम्रो काठमाडौँमै यहीँ पनि हुँदैछ र बुटोलमा पनि हुँदैछ। त्यस्तै अब यी विविध जडीबुटीहरू छन्, यिनीहरूले चाहिँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढाउँछन्, जसले गर्दा रोग लागिहाल्यो भने पनि हामी चाहिँ कडा अवस्था भई आइसियुमा जानुपर्ने अथवा चाहिँ कडा अवस्था भई भेन्टिलेटरमा जानुपर्ने त्यो अवस्थालाई चाहिँ रोक्न सकिन्छ। यसबाट टेस्ट पनि भएको छैन, रोगको लक्षण पनि देखिया छैन, केही पनि भएको छैन। अहिलेको लागि अपेरेन्टली अब एक हिसाबले त्यसलाई स्वस्थ भनौँ होइन, जसलाई रोगै पनि छैन, लक्षण पनि छैन, टेस्ट पनि भएको छैन, हो ती व्यक्तिहरूले नियमित रूपमा जस्तो गुर्जो भयो त्यसलाई चाहिँ हामीले अब एकजना व्यक्तिको लागि हाम्रो कान्छे औँला बराबरको एक टुक्रा अथवा सामान्यतया 3 ग्राम त्यो हिसाबले एकजनालाई, अनि त्यही दरमा चाहिँ अब कतिजनाले खाने हो त्यही हिसाबले पहिला अब एकजनालाई हो भने 2 गिलास पानीमा पकाएर 1 गिलास रहनु पर्यो, 4 जनाले खाने भए 8 गिलास पानीमा रहेर 4 गिलास रहनु पर्यो। त्यो एउटा रेसियोमा बनाएर एउटा गुर्जो भयो। त्यसैमा थोरै हामी त्रिकटु 1 चिम्टी भनेको, सुठो भनेको अदुवाको धुलो हो, सुठो, पिपली र मरिच मिसिएको 1 चिम्टी त्यसलाई पनि राखिदिने, थोरै त्यसमा बेसार राखेर त्यसरी पनि खान सकिन्छ, या बेसार चाहिँ छुट्टै पानीसँग या दुधसँग खान पनि सकिन्छ होइन। यसरी हामीले यति सामान्य अवस्थामा गऱ्यौँ भने यो रोग प्रतिरोधात्मक क्षमता बढाउनलाई
सामान्य मान्छेको लागि भयो घरेलु उपाय, साथमा अब घरमा भएको ज्वानो, मरिच, लसुन लगायतका चिजहरू नियमित प्रयोग गर्ने, त्यो हाम्रो खानपिनमै प्रयोग गर्ने, छुट्टै त्यसलाई विशेष प्रयोग गर्नु पर्दैन। तर खानपिनमा लसुन हाल्न नबिर्सिने होइन, ज्वानोहरू, अनि त्यसपछि गएर जाइफल, अब यस्तै विभिन्न जडीबुटीहरू जो हामीले मसलाकै रूपमा खाइरहेछौँ त्यसैलाई चाहिँ नियमित प्रयोग गर्दै जाने एउटा स्वस्थ व्यक्तिले। अब लक्षण देखिएर होम आइसोलेसन के अरे PCR पोजिटिभ देखियो तर लक्षण आएको छैन, होम आइसोलेसनमा हुनुहुन्छ भने पोजिटिभ भइसकेको मान्छेलाई थप 2टा औषधि, जस्तो एसटी मधु भन्ने छ, बेटी मधु भन्छ हामी त्यसलाई, र अर्को अश्वगन्धा। अनि यो चाहिँ 1-1 चम्चा बिहान, दुवै भन्नाले एसटी मधु पनि 1 चम्चा बिहान, अश्वगन्धा पनि 1 चम्चा बिहान, र साँझ फेरि 1 चम्चा एसटी मधु अनि 1 चम्चा अश्वगन्धा। यो चाहिँ जसलाई लक्षण देखिएको छैन तर जो चाहिँ होम आइसोलेसनमा हुनुहुन्छ, PCR पोजिटिभ छ, उहाँहरूले अघि भनेका प्लस अहिले भनेको यो 2वटा, साथमा चाहिँ अर्को सिंहदरबार वैद्य खानाबाट उत्पादित ज्येष्ठ बासादी चूर्ण भन्ने छ, ज्येष्ठ बासादी चूर्ण, यो पनि बिहान साँझ चियाको रूपमा 1-1 चम्चा बनाएर चाहिँ जो होम आइसोलेसनमा हुनुहुन्छ PCR पोजिटिभ उहाँहरूले चाहिँ यसरी खान सक्नुहुन्छ। प्लस अब त्यस पछाडि त लक्षण अनुसारका हाम्रा उपचार विधिहरू, धेरै राम्रो उपचार विधिहरू छ। जस्तो कसैलाई खोकी लाग्छ त्यसको लागि छुट्टै औषधि छ, ज्वरो आउँछ छुट्टै औषधि छ होइन, अब डायरिया होला छुट्टै औषधि छ, सास फेर्न गाह्रो होला त्यसको लागि छुट्टै औषधिहरू छ। त्यो चाहिँ हामीले चाहिँ रेगुलर बेसिसमा चलाउँछौँ। कोरोनाकै भनेर त होइन, तर सिम्टोमेटिक उपचार गर्दै जाँदाखेरि उहाँहरूलाई चाहिँ उसबाट रोगबाट चाँडो मुक्ति हुने, आइसियुमा पुग्न नपर्ने भनेको मतलब त्यस्तो सेभरिटी नआउने र सकेसम्म भेन्टिलेटर चाहिँ जानै नपर्ने त्यो कन्डिसन बनाउनलाई चाहिँ यी जडीबुटीहरू अत्यन्त उपयोगी छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र छ हाम्रो सबै जिल्लामा, अनि त्यसपछि गएर आयुर्वेद औषधालयहरू छन् र ती स्थानहरूमा आफ्नो क्षेत्रका आयुर्वेद चिकित्सक, आयुर्वेद स्वास्थ्य कर्मीहरू उहाँहरूको हुनुहुन्छ। पहिला उहाँहरूले एउटा नाम नम्बर लिने अथवा त्यो चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ त्यसले पनि सहयोग गर्छ उहाँहरूलाई त्यो नाम नम्बरहरू दिनलाई, अथवा चाहिँ चिकित्सक सङ्घ, नेपाल आयुर्वेद चिकित्सक सङ्घ छ, चिकित्सक सङ्घले पनि त्यो कुरामा सहजीकरण गरिदिन्छ। उहाँहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसरी लिएर एउटा चाहिँ आफू घरमा बसेर गर्न सकिने उपचारको एउटा विधि के कसरी गर्न सकिन्छ, आफूलाई भएको समस्या भनेर त्यसरी गर्न सकिने त्यहाँबाट गर्नु होला, म यो सन्देश दिन चाहन्छु। सँगै मैले के भन्छु भने जस्तो सामान्य रुगाखोकी लाग्ला अथवा त्यसमा तुलसी छ, बेसार छ होइन, हामीले प्रयोग गरिरहेको, अथवा कसैको खुट्टा मर्केला अब तत्कालै अब कतिपय अवस्था चाहिँ अब कडा खालको छ भने त एक्सरेहरू गर्नुपर्ने होला, त्यो त हेर्नुपर्ने हुन्छ। अदरवाइज सामान्य अवस्था छ भने हामीले तेलमा ज्वानो र लसुन फुराएर अनि त्यही तेलले हल्का चलाउने, मालिस गर्ने भने बल गर्नु हुँदैन त्यस्तोमा होइन, हल्का चलाउँदै गर्न सकिन्छ। अथवा जोर्नीहरू दुखेको छ भने त्यसमा पनि त्यो तेलले मालिस गर्न सकिन्छ। तोरीको तेल तोरीको तेलमा ज्वानो र लसुन फुराएर यतिबाट पनि धेरै राम्रो काम गर्छ। अब ठुलै मर्केको सर्केको छ भने त त्यो त हेर्नु पनि पर्ने हुन्छ। हामीले अब सबै अब यो ठुलो मिडियाबाट एकैचोटि सबै हामीले घरै बसेर गराउन सक्छौँ भन्न सकिँदैन। त एउटा चाहिँ उहाँहरूले त्यति सहयोग लिएर गर्नुभयो भने बेटर हुन्छ। अब ज्वरो आउला होइन, ज्वरो आउँदाखेरि त सामान्य मैले अहिलेको हिसाबले चाहिँ अब हाम्रो चिराइतो त हुन्छ, अब चिराइतो खोज्न कहाँ जानुहोस् भने सामान्य ज्वरोमा चाहिँ सिटामोल खानी नै हो। अब जडीबुटी नै भनेर पनि अब एकदमै खोजिरहनु पर्दैन, हुन्छ हुन चाहिँ। फेरि हाम्रो चिनाइतोबाट एकदमै राम्रो हुन्छ। हाम्रो आयुर्वेदमा अरू औषधिहरू छन् ज्वरोको, ती औषधिहरू एकदमै राम्रो औषधिहरू छन्। तर अब सबै ठाउँमा एभाइलेबल होला नहोला, हल्का ज्वरो आयो भने सिटामोल खाने, अनि त्यसपछि बेसार पानी खाने, ज्वानो र जाइफल मिसाएर त्यो घरमा चाहिँ त्यो लसुन अनि अदुवा, ज्वानो, जुन हामीले सुत्केरीलाई बनाउँछौँ नि ज्वानो फुराउने मजाले हो, त्यसरी फुराएर सरेर खानुभयो भने रुगाखोकी, जिउ दुख्ने, सामान्य खालका समस्याहरू यी चाहिँ हट्छन्। र म यहाँ यसै मौकामा के पनि भन्छु भन्दाखेरि रेगुलर कम्तीमा प्राणायामहरू यो पनि रेगुलर गरिदिनु भयो भने भोलि कोरोना लागिहाल्यो अथवा श्वास प्रश्वास सम्बन्धी कुनै कठिनाइहरू आइहाल्यो भने पनि
उहाँहरूको जुन लङ्सको क्यापेसिटी बढेको कारणले गर्दा फोक्सोको क्षमता वृद्धि भएको कारणले गर्दाखेरि छिट्टो नै श्वास प्रश्वास सम्बन्धी जटिलता आएर अस्पतालमा गएर आइसियु भेन्टिलेटर जानुपर्ने अवस्थाबाट रोकिन सक्नुहुन्छ। त्यसको लागि रेगुलर योग ध्यानहरू गर्ने, प्राणायामहरू गर्ने, अनि धेरै पनि दिनु पर्दैन। दिनको 30 मिनटदेखि बढीमा 40 मिनटसम्म समय दिनुभयो भने अब त्यत्रो 24 घन्टामा आफ्नो जिन्दगीको लागि, आफ्नो शरीरको लागि 30 मिनट भनेको ठुलो कुरो होइन। त्यति चाहिँ जति नै व्यस्त हुनुहुन्छ भने पनि झिक्नुहोस्, त्यति समय चाहिँ निकाल्नुहोस्। नमस्कार हजुर, हामी शिवशंकर प्ररिजाल जोगिन्दर पानवाला हजुर। अहिले देश हजुर यो कोभिड-19 को संक्रमणबाट बहुत थिल भएको छ। हिमाल, पहाड, तराई, मधेस, मेची, महाकाली, मलाई लाग्छ हजुर यो मेची भेगदेखि लिएर पश्चिमको लिपुलेकसम्म चाहिँ हजुर अहिले हामी कोभिडबाट चाहिँ बडा थिल भएको छौँ, अस्तव्यस्त भएको छ हजुर। बस तर हजुर कोभिड आउँदै गर्दा यो संक्रमणले गाड्दै गर्दा हजुर, तर हामी आत्तिने होइन हजुर। हामी नेपालीको एउटा यही बानी छ हजुर, हामी चाहिँ हजुर खुसीमा मात्तिने अथवा दुःखमा आत्तिने हामी नेपालीले गर्दैन हजुर। अहिले कोभिड आए पनि हजुर हामी एउटा कुरो भन्छु हजुर, बस तपाईँ हामी कोभिडबाट हामी चाहिँ कसरी बचेको छु, मा कसम हजुर हामी घरबाट निस्किन्न काम नभएसम्म। काम भयो भने त्यो पनि बहुत सतर्कता अपनाएर हजुर चाहिँ तपाईँको चाहिँ नियम पालना गरेर, सामाजिक दूरी कायम गरेर, मुखमा मास्क लगाएर निस्किन्छु। हतपत हामी घरबाट निस्किन्न। हुन त अब गाउँघरमा अब धान रोपियो, अब धान गोड्ने बेला छ, केही समयपछि धान काट्ने बेला हुन्छ। अब घर गृहस्थी गर्ने मान्छेहरूलाई कहिले घरबाट बाहिर निस्किनुपर्छ। निस्किँदाखेरि हजुर बस सामाजिक दूरी हजुर 2 मिटर सामाजिक दूरी कायम गर्ने हजुर। कोही मान्छेहरूसँग चाहिँ हात त मिलाउँदै नमिलाउने। र दोस्रो कुरो कसैले हातछिउँ गर्दैछ भने पनि हजुर यो कुइनाले यसरी कुइनाले छोपेर हातछिउँ गर्ने, हातछिउँ गरेको मान्छेबाट आफू टाढा पनि रहने हैन। यसो भयो भने हजुर यो हाम्रो यो कोभिड-19बाट हामी सबै हजुर बच्न सक्छौँ। र यो कोभिड-19 मलाई लाग्छ आफै डरले कापेर यो नेपाल भूमि छोडेर चाँडै नै हजुर भागिहाल्छ। बस यो हामीले यसो गरेछौँ, हजुरले पनि यही गर्नुहोस्। हजुरहरूलाई हामी पानवालाको नम्र निवेदन छ, हजुरहरूलाई हामी पानवालाको कोटी कोटी अनुरोध पनि यही छ हजुर। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा या समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। पछिल्लो समय कोरोना संक्रमण पुष्टि हुने व्यक्तिहरूमध्ये कोभिड-19 महामारी नियन्त्रण तथा रोकथामको लागि अग्रपङ्क्तिमा खटिएका स्वास्थ्य कर्मीहरू पनि छन्। कोरोनाको नियमित अनुगमनमा खटिँदै आएका प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमाशंकर चौधरी साउन 30 गते संक्रमित भएर कोरोना विशेष अस्पताल बुटोलबाट हालै डिस्चार्ज हुनुभएको छ। उनी डाक्टर उमाशंकर चौधरीको आइसोलेसन अनुभव आज हामी प्रस्तुत गर्दैछौँ। प्रदेश सरकार प्रदेश नंबर 5 सामाजिक विकास मंत्रालय
को स्थापनादेखि नै स्वास्थ्य सेवा महाशाखाको प्रमुख रूपमा काम गर्दै आइरहेको थिएँ र प्रदेशको कोभिडको महामारी आइसकेपछि प्रदेशको कोरोनाको फोकल पोजिसन सँगसँगै प्रदेशको कोरोनाको लाइभ मिडिया ब्रिफिङ दैनिक रूपमा मैले सञ्चालन गर्दै आएको थिएँ। यो सेवा गर्ने प्रवाहमा कोरोनाको पुष्टि भयो, ममा कोरोना प्रमाणित भयो। मैले जाँच गराएँ, PCR टेस्ट गर्दाखेरि कोरोनाको पुष्टि भयो। पुष्टि भइसकेपछि म घरमा सेल्फ आइसोलेसनको रूपमा बसेँ। यो श्रावणको 28 गतेको घटना हो र पुष्टि भइसकेपछि सेल्फ आइसोलेसनमा बसिसकेपछि सबै परिवारसँग आइसोलेट थिएँ। सबै इष्टमित्र साथीभाइहरूसँग सबैसँग म आइसोलेट थिएँ र घरमै बसेको थिएँ। पछि गएर मन्त्रालयका साथीहरू उहाँहरू पनि टेस्ट गराउनु हो, घरका सबै परिवार कन्ट्याक्ट ट्रेसिङमा टेस्ट गराउनु हो र म आइसोलेसनमा थिएँ। पछि गएर थाहा भयो कि मेरो घरको परिवार सबैले भइसकेको रहेछ। पोजिटिभ रिपोर्ट आउँदाखेरि अब सबैलाई भए जस्तै मलाई पनि सुरुमा कोरोनाको कुनै पनि लक्षणहरू थिएन र यो क्रम चल्दै गयो। तथापि हप्ताको अन्तिमतिर केही लक्षणहरू देखिन थाल्यो ममा। त्यो लक्षणहरू के थियो भने ज्वरो आउन थाल्यो, खान मन पटक्कै नलाग्ने, हल्का खोकीको रूपमा, सुक्खा खोकीको रूपमा देखिएको थियो। तर सेल्फ आइसोलेसनमा बस्दाखेरि नै म एउटा चिकित्सकको नाताले पनि आफै पनि आफ्ना महत्त्वपूर्ण भाइटल्सहरू म हेर्ने नाप्ने गर्थेँ। जस्तै शरीरमा अक्सिजनको कन्सन्ट्रेसन कति छ, पल्स अक्सिमिटर घरमै ल्याएर चाहिँ नि म हेर्थेँ। यो 96-97 को रेसियोमा चलिरहेको थियो। तबसम्म म चाहिँ सेफमै छु भन्ने मलाई लाग्थ्यो। ज्वरो 102-3 हुन्थ्यो। सिटामोलले काम गर्न छोड्यो। 4-4 घन्टामा खाँदा पनि ज्वरो हट्दैन थियो। खान मन पटक्कै रुच्दैन थियो। यी कुराहरू थियो र भाइटल्स म नियमित रूपमा लिन्थेँ। म ब्लड प्रेसरको दबाई नियमित रूपमा सेवन गर्थेँ र ब्लड प्रेसर मेरो रेन्जमा थियो। नियमित रूपमा दबाई खान्थेँ। यो दिनचर्या चल्दै गयो र अरू सबैमा घर परिवारमा कुनै खासै केही पनि लक्षण देखिएन। नर्मलमै बसिराखेका थिए। तर मलाई चाहिँ नि हप्ताको अन्तिम र दोस्रो हप्ताको प्रवेश चरणमा चाहिँ नि यी लक्षणहरू देखिएपछि सबै भाइटल्सहरू नाप्दै थिए र लुम्बिनी प्रादेशिक अस्पतालले सञ्चालन गरेको कोरोना विशेष अस्पतालको आइसियू को हेड अफ द इन्चार्ज हुनुहुन्छ एचओडी, हेड अफ द डिपार्टमेन्ट डाक्टर सुदर्शन थापाको सम्पर्कमा पनि म थिएँ, बराबर सम्पर्कमा थिएँ र मलाई भएको भाइटल्सहरू उहाँलाई म नियमित रूपमा ब्रिफिङ पनि गर्थेँ। मेरो शरीरको अवस्था, लक्षण चिन्हहरू यस्तो यस्तो छ भनेर सरसल्लाह हुँदै थियो। गर्दै जाँदा म सम्झन्छु भदौको 5 गतेको दिन सुरुवात थियो। यी लक्षणहरू सँगसँगै जब शरीरको अक्सिजन सेचुरेसन 97-96 बाट जब तल झर्न थाल्यो, तल झर्दाखेरि मलाई के लाग्यो भने अब कोरोनाको जटिलता यहाँबाट सुरु हुन्छ, अर्थात् 93 भन्दा तल जान थाल्यो। मैले फोन गरेँ डाक्टर सुदर्शनलाई। उहाँ डाक्टर सुदर्शन थापा फोकल पर्सन पनि हो त्यो हस्पिटलको, कोरोनाको आइसियूको पनि। यस्तो यस्तो अवस्था छ, यो अक्सिजन सेचुरेसन कम दिइरहेको छ डाक्टर साहब, के गर्ने भन्दाखेरि उहाँले भन्नुभयो आइसियूमा आएर भर्ना हुनु पर्यो डाक्टर साहब, अब आइसियूको उपचारको आवश्यकता आइसक्यो।
मैले एम्बुलेन्स बोलाएँ। एम्बुलेन्स लिएर घरको परिवारहरूलाई म अस्पताल जानुपर्ने भयो भने मेरो आवश्यक सामग्रीहरू उहाँहरूले प्याक गरिदिनु हो। मैले बुझिसकेको थिएँ मेरो शारीरिक अवस्था अब कोरोनाको वार पारकी लडाईँमा चाहिँ म गइसकेको छु। अब सम्भवतः यहाँबाट लक्षणविहीन यात्राबाट जटिलतातिर शरीर गइसकेको मलाई थाहा थियो, किनभने मेरा लक्षण र चिन्हहरूले बताइरहेका थिए। घरको परिवारहरू अस्पताल जानुपर्ने भयो, आइसियुमा जानुपर्ने भयो भनेर चिन्तित पनि हुन थाले। मैले आफ्ना बाचाहरू पनि भने म फर्केर आउँछु, नआत्नु न डराउनु, मेरो आत्मबल एकदम राम्रो छ भन्नेको भएर फेरि म फर्केर आउँछु। सामानहरू प्याक भए, एम्बुलेन्समा गएर बसेँ। तथापि मेरो जटिलता सुरु भएको हुनाले मैले यी कुराहरू बुझ्थेँ कि यो जटिलता वार पारको लडाइँ नै हो। म आउँछु आत्मबलले भन्थ्यो, तर अर्को पाटो पनि थियो, युद्ध हो यो। कोरोनाको युद्धमा एउटा त हार्छ, अन्यथा पनि हुन सक्छ भन्ने एउटा अर्को पाटो पनि थियो, सँगसँगै थियो। तथापि यी सब सोचेर म निस्केँ घरबाट, गएर कोरोनाको आइसियुमा भर्ना भएँ। बेड नम्बर 16 थियो मेरो। जाने बित्तिकै मेरो मेडिकल हिस्ट्री, ड्रग हिस्ट्री डक्टरहरूलाई मैले पहिले भनिसकेको थिएँ। उहाँहरूले तुरुन्तै अक्सिजनको सुरुवात गर्नुभयो। अक्सिजनको मास्क मेरो नाकमा लाग्यो, अक्सिजन थेरापी सुरु हो। आइभी लाइनबाट हाई लेभलको एन्टिबायोटिक्सहरू सेकेन्डरी इन्फेक्सन प्रिभेन्सनको लागि सुरु भए। सपोर्टिभ मेडिसिन्सहरू पनि सुरु भए। भदौ 5 गतेको घटना हो यो। एक्सरे भयो, खुनको जाँचहरू भए। लक्षण, एक्सरे तथा खुनका जाँचका सबै आधारहरू लिएर 6 गते त्यहीँका हाम्रो डाक्टर सुदर्शन थापा, प्रमुख मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालको नेतृत्वमा एउटा डाक्टरहरूको बैठक बस्यो। बैठकले स्वास्थ्यको अवस्थालाई मूल्याङ्कन गर्दै थप केही औषधि चलाउनु पर्ने निर्णय गरेको अवस्था चाहिँ देखियो। थप औषधि के थियो त भन्दाखेरि रेमडेसिभिर भन्ने एउटा औषधि मेरो स्वास्थ्यको अवस्थालाई हेरेर चलाउनु पर्ने भन्ने कुरा 6 गते त्यो टोलीले निर्णय गर्यो, चिकित्सकीय टोलीले निर्णय गर्यो। लाइन अफ ट्रिटमेन्ट निर्धारण भयो। त्यसपछि रातिको 11 बजेसम्म सेफली दबाई गयो, बडीले एब्जर्भ पनि गर्यो। खासै त्यस्तो कुनै कम्प्लिकेसन्सहरू आएन। र म डक्टरको टिमलाई धन्यवाद दिन्छु, स्पेसली डाक्टर राजेन्द्र खनाल, डाक्टर सुदर्शन थापा। डाक्टर सुदर्शन थापा त दबाई सुरु भएदेखि अन्तसम्म क्लोज मोनिटरिङ गरिराख्नु भएको थियो उहाँले। त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छु। राति 11 बजे यो मेरो दिन, यो 6 गते मेरो लाइफको थ्रेटनिङ कन्डिसन पनि थियो। आइसियुको बेडमै थिएँ 16 नम्बरमा। 6 गते शनिबारको दिन 11 बजे रातिसम्म दबाई चल्यो। 12 बजे मलाई जटिलताले जीवन र मरणको दोसाँधमा ल्यायो। 12 बजे राति मलाई के एट्याक आयो, हल्का खोकी लाग्यो। खोक्दै जाँदा तलको सास तल, माथिको सास माथि। अक्सिजन मास्क लगाइएको छ, त्यो अक्सिजन म लिन सक्दैन, अक्सिजन म फाल्न पनि सक्दैन। सास फेर्ने गति रोकियो। म जोडले कराएँ कि मलाई इमर्जेन्सी मेडिकल हेल्प चाहिन्छ। जोडले कराइसकेपछि ड्युटी स्टेसनमा रहेका मेडिकल अफिसर, नर्सिङ स्टाफ, उहाँहरू 5-6 जना कुदेर आउनुभयो। के भयो भन्दाखेरि मैले सकी नसकी मैले भने मेरो लाइफ थ्रेटनिङमा छ, म सास फेर्न मलाई गाह्रो भइरहेको छ, म
म सासै फेर्न सकेको थिएन, प्लिज हेल्प मी, सेभ मी भने भन्न सकि नसकी भने उहाँहरूसँग मेरो आफ्नो बुझाइमा दुईटा अप्सन थियो। एउटा अप्सन त के भने जुन अक्सिजन कन्सन्ट्रेसन गइराखेको छ यसलाई बढाउने, यसको फ्लो र डोजलाई बढाउने। कतिपय साथीहरू मेरो मुखमा भएको अक्सिजन मास्कलाई टाइट गर्नुभयो, सास फेर्ने संयन्त्रहरूलाई स्ट्रेट बनाइदिनु भयो, बडीलाई रिल्याक्स गराइदिनु भयो। यो प्रक्रिया एउटा थियो र अर्को प्रक्रिया के थियो भने भेन्टिलेट गर्ने भन्ने अर्को प्रक्रिया थियो। र पर्खौँ र हेरौँ भन्ने कुरा हो। आधा घण्टा यो जीवन र मृत्युसँगको लडाइँ थियो। यसलाई अझ अर्को शब्दमा भन्नुपर्दा मैले त के भन्ने गरेँ भने ARDS अर्थात् एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोममा म गइसकेको थिएँ। यो मृत्युभन्दा अगाडिको अवस्था हो। मलाई थाहा थियो कि यो प्रक्रिया लम्बियो भनेदेखि मृत्यु मेरो निश्चित छ, म बाँच्न सक्दिनँ। कि त उहाँहरूले मलाई भेन्टिलेट गर्नु पर्थ्यो। केही समयपछि आधा घण्टाको यो जीवन र मरणको युद्ध चल्यो। उहाँहरू आफ्नो भर मग्दुर प्रयास गर्नुभयो। अक्सिजनको फ्लो एकदम हाई डोजमा लगिसक्नु भएको थियो। हाई डोजमा अक्सिजन मेरो शरीरमा गइरहेको थियो, तथापि सुरुको अवस्थामा लिन सक्ने अवस्था मेरो थिएन। लगभग 25 देखि 30 मिनट पछि शारीरिक हिसाबमा केही हल्कापन महसुस भयो। जुन अक्सिजनको कन्सन्ट्रेसन थियो हल्कामा लिन सक्ने सक्षम भए। बिस्तारै अलिकता सहजतातिर गएको थियो। नियमित रूपमा आइसियुमा चल्ने दबाईहरू चलिरहन्छन् र थप रेमडेसिभिर मेरो लागि नयाँ थियो र यो प्रदेशकै लागि नयाँ थियो। र मलाई यो कोरोनासँगको अन्तिम लडाइँमा, मृत्यु र जीवनको लडाइँमा एउटै कुरा मलाई भन्न मन लागिरहेको छ। त्यो के हो भने कोरोना यो सामान्य होइन। त्यो डेथ रेट कण्ठ पारेर घोकेर कुनै अर्थ छैन। किनभने जो मर्यो उसको लागि 100% हो र इच एन्ड एभ्री डेथ धेरै महत्त्वपूर्ण डेथहरू हुन्छन्। त्यसकारणले यसलाई अवमूल्यन नगरौँ, उपचारलाई निरन्तरता दिउँ, सावधानी अपनाऊँ। एउटा म भन्न चाहेँ। अर्को भन्न के चाहेँ भने यो सही समयमा सही उपचार र सही उपचारको कार्यान्वयन भयो भनेदेखि कोरोनाको मृत्युबाट बचाउन सकिँदो रहेछ। यो मेरो प्रत्यक्ष अनुभव हो। सही समयमा सही उपचार, सही ठाउँ र सही कार्यान्वयन जुन चिकित्सकहरूले देखाउनु भयो त्यो चाहिँ एउटा मेरो बाँच्ने प्रमुख आधार थियो। सुदर्शन चक्र मलाई त्यो रेमडेसिभिरको रूपमा अगाडि आयो, ढालको रूपमा। त्यो पनि एउटा सफलता हो। सायद त्यो नभएको भए अरूलाई थाहा छैन यसले काम गर्छ कि गर्दैन, तर मलाई यसले काम गर्यो, त्यो मैले स्पष्ट भोगेँ। त्यस कारणले गर्दाखेरि मेरो सबैमा अनुरोध के हो भने यसलाई कम नआखौँ। यो मृत्युसम्म लान्छ। एउटा जिम्मेवार फोकल पर्सन कोरोनाको म आफै भएको हुनाले 80% लक्षणविहीन अथवा सामान्य लक्षण भएर निको हुन्छ। 15% यस्तो छ कि जो मोडरेट टु सिभियर लक्षणमा गएर टुङ्गिन्छ। 5% व्यक्तिहरूमा जटिलता निम्तिएर मृत्यु र जीवनको लडाइँमा जान्छ। र कसलाई कुन लक्षण कुन रूपमा पर्छ कसैलाई थाहा छैन। फेरि मलाई खासै किसिमको कुनै जटिल रोग थिएन, मलाई सुगर थिएन, मलाई अरू अन्य किसिमको क्रोनिक दमहरू त्यस्तो केही पनि थिएन। मलाई विश्वास थिएन कि म चाहिँ क्रिटिकल अवस्थामा, कोरोनाको क्रिटिकलमा जान्छु। त्यस कारणले गर्दाखेरि हामी यसलाई कम नआखौँ, सचेत रहौँ र यो लडाइँमा म जितेँ। म अहिले खतरा मुक्त छु। लगभग 10 दिन अगाडि मेरो 2टा PCR टेस्ट गर्दा नेगेटिभ आइसकेपछि कोरोना मुक्त
तपाईँ हुनुभयो, चिकित्सकहरूले मलाई घोषणा गर्नुभयो। म डिस्चार्ज भएर अहिले सेल्फ रिकभरीको रूपमा 10 दिनभन्दा बढी भइसक्यो। म अहिले कोरोना फ्री छु, खतरा मुक्त छु, मसँग कुनै लक्षणहरू छैन र म रिकभरीको फेजमा अब 1-2 दिनपछि म नर्मल काममा फर्किनेछु भन्ने विश्वास छ। नमस्ते। जो व्यक्तिहरू मृगौला फेल भएर डायलाइसिस गराइराख्नु भएको छ या प्रत्यारोपण गर्नुभएको छ, उहाँहरू सबैभन्दा बढी कोरोना सङ्क्रमणको जोखिममा हुनुहुन्छ। कृपया तपाईँहरू अस्पतालमा डायलाइसिसमा जाँदाखेरि अति उच्च सावधानी अपनाइदिनु होला, सामाजिक दूरी कायम गरिदिनु होला र आवश्यकभन्दा बढी व्यक्ति या अस्पताल कर्मचारीहरूसँग सम्पर्कमा नआइदिनु होला र घरमा फर्केपछि पनि आफ्नो परिवारसँग सामाजिक दूरी कायमै राखिदिनु होला। त्यसै गरी प्रत्यारोपणको व्यक्तिहरू पनि अनावश्यक रूपमा अस्पताल जाने या घरमा भिडभाड गरेर नबस्ने होला। तपाईँहरूलाई सङ्क्रमणको उच्च जोखिम छ र यसबाट बच्नुहोस् र सबैलाई बचाइदिनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। अहिलेको समयमा कोही पनि कोरोनाबाट जोखिम मुक्त छैन, जो कोहीलाई कोरोनाको सङ्क्रमण हुन सक्छ। यस्तो अवस्थामा सबैले जनस्वास्थ्यका मापदण्ड पालना गर्नुका साथै साहस र मनोबल पनि उच्च बनाउनुपर्छ। आजको लागि हामी कार्यक्रमको अन्त्यमा छौँ। आज हामीले कोभिडसँगै बढेको मानसिक समस्या समाधानबारे विशेष सामग्री प्रस्तुत गऱ्यौँ। नेपालमा कोरोना सङ्क्रमितको आयुर्वेदिक पद्धतिबाट पनि उपचार भइरहेको छ। कोरोना उपचारमा आयुर्वेदिक पद्धतिको प्रभाव कस्तो छ, यो विषयमा पनि हामीले विशेष चर्चा गऱ्यौँ। साथै प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालय अन्तर्गत स्वास्थ्य महाशाखा प्रमुख डाक्टर उमा शङ्कर चौधरीको आइसोलेसन अनुभव पनि प्रस्तुत गऱ्यौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा पनि हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा तपाईँको स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेको स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँको समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान खोज्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।